ल भाइ बहिनीहरू तिमीहरू किन यति खुसी छौ आज? ए भन्नुको अर्थ विज्ञान तथा प्रविधि मन्त्रालय हाम्रो देशमा पनि भयो, यसकारण खुसी छौ? हो। अनि किन यो किन विज्ञान तथा प्रविधि मन्त्री भएपछि मन्त्रालय भएपछि खुसी छौ तिमीहरू? एकजना दुईजना कसैले बोल्देऊ न, भन न कसैले उठेर, कोही पनि उठेर बोल। यसको अर्थ तिमीहरूको भनाइको अर्थ भइहाल्यो कि तिमीहरू पनि भोलिका दिनमा कसैले यहाँ साइन्टिस्ट बन्न चाहन्छ भने अब त्यहाँ ठाउँ पायो, तिमीहरूले पनि यहाँबाट साइन्टिस्ट बन्न अब सजिलै हुन्छ हाम्रो देशमै, यही नै भनाइयो। अनि मन्त्री को बनिरहेछ आज? हो। महावीर पुन कस्तो व्यक्ति हो? सदा जीवन उच्च विचार, सदा जीवन भनेको अर्थ न घमण्ड, न पैसाको ईर्षा, न पैसाको मतलब, मात्र काम, देशको लागि काम गर्छन्। ड्रेसमा पनि मतलब हुँदैन, कुनै पनि ड्रेसमा जान्छ आफ्नो, हो नि? एकचोटि ताली बजाउन जोरदार खुसी।